न्यायालय समेत जोडिएर आएको छ, जोडिन नहुने भन्ने विषय होइन, यो पूर्व पनि न्यायालयले देशघाती काम गरेकै छ। मूलधारको भनिएको सञ्चार माध्यम हेऱ्यो भने समाचार के हो थाहा हुँदैन। यो घटनामा कतिको चाहिँ सत्य तथ्य देख्नुहुन्छ तपाईँले? अब यसमा सबैलाई अनुसन्धानको दायरामा ल्याउनै पर्छ। त्यहाँ नानीहरू कराएका ब्याकड्रपमाको आवाज चाहिँ कर्पोरेट अफिसको भित्र चाहिँ एउटा बन्द कोठाभित्र छिर्न सक्छ भनेर उहाँहरूले डिफेन्स गरेको देखिन्छ। त्यो कर्पोरेट अफिसमा चिया पकाउने महिलाको बच्चा हुनसक्छ, उसको कुनै पनि त्यहाँ रोल देखिएको छैन, ऊ चाहिँ चुप्प लागेर बसिरहेको छ भने, अहिले हामी कुराकानी गरिरहेको ठाउँमा अर्को कसैले यहाँको इन्भाइरोमेन्ट चाहिँ क्याप्चर गरिरहेछ भने उसले हामी दुईजना बाहेक अरूको सुन्ने भएन। कतिको सम्भव देख्नुहुन्छ एक वर्षमा त्यो 400 मिसिलहरू 40,000 पानाको भनिराख्नु भएको छ उहाँले दावी गर्दाखेरि भ्यान्नै भ्याइन्छ? किनकि हाम्रो नेपालमा त 20 लामा मुद्दाहरू पनि अहिलेसम्म त्यो पेसीमै चढेको छैन। झ्यालबाट बाहिरको जुलुस होइन श्रीमान, मिसिल हेर्नुहोस् भनेको छु मैले। यो कुरा हुबहु नयाँ पत्रिकाले छापेको छ फर्स्ट पेजमा। यो सामग्रीमा गृह मन्त्रालयको प्रत्यक्ष अप्रत्यक्ष केही देख्नुहुन्छ? आदरणीय दर्शकवृन्द नमस्कार, म प्रिन्स मिश्र। यति बेला नेपाली सञ्चार जगत र सामाजिक सञ्जाल जगत तरङ्गित छ। कारण हो सिधा कुरा .com प्रसारण गरेको स्टिङ अपरेसन बारेको एउटा सामग्री, जसले गर्दा अहिले नेपालको प्रतिष्ठित मिडिया भनिएका र मेन स्ट्रिम मिडिया भनिएका दुई ठुला मिडिया हाउस कान्तिपुर र अन्नपूर्ण पोस्ट यति बेला फेरि पनि विवादमा तानिएका छन्। तर कथाको अन्त्य यहाँ मात्र हुँदैन, किनकि यो कथाको कडी गएर न्यायालयसम्म जोडिएको छ, जहाँ सर्वोच्च अदालतका सम्मानित बहालबडा प्रधान न्यायाधीश र सँगसँगै वरिष्ठ न्यायाधिवक्ताहरू अधिवक्ताहरू जोडिएका छन्। यी तमाम पाटालाई लिएर जोड्दै गर्दाखेरि नेपालका प्रतिष्ठित पत्रकारहरू या त फेरि भनौँ वरिष्ठ पत्रकारहरू पनि बाँकी रहेका छैनन्। सिधा कुरा .com प्रसारण गरेको यो सामग्रीलाई लिएर यति बेला आम नागरिकमा जिज्ञासा छ, कौतूहलता छ, के हो खासमा कुरा विवरण, न्यायालय पनि निष्पक्ष छ कि छैन भन्ने कुरा पनि एउटा प्रसङ्ग उठिरहेको छ, प्रश्न उठिरहेको छ। यी तमाम पाटालाई लिएर र यो सिरफेललाई लिएर आज हामी यो देशको निकै प्रखर वक्ता, स्पष्ट वक्ता र स्पष्ट धार राख्ने अधिवक्ता स्वागत नेपालसँग कुराकानी गर्छौँ र यी तमाम विषयका आयामलाई हामीले केही हदसम्म केलाउने कोसिस गर्छौँ। यो जुन किसिमले अहिले तरङ्गित बनेको छ नेपाली सामाजिक सञ्जाल, त्यसै गरी चाहिँ मूलधारका मिडिया, मूलधार भनिएका मिडिया भनौँ, र त्यति मात्र नभएर न्यायालय पनि अछुतो रहेन। न्यायालयको प्रसङ्गमा विशेष गरेर हामी तपाईँसँग कुराकानी गर्छौँ। सर्वोच्च अदालतको नाम मुसिएको छ र तत्कालीन बहालवाला न्यायाधीश, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर झरादेखि लिएर त्यसै गरी चाहिँ मोहन भट्टराईलाई लिएर चाहिँ यो कुराहरू उठिरहेको होला। तपाईँले यो सिधा कुरा .com जुन सामग्री प्रस्तुत भएको छ हेर्नु भएको छ? हेरेको छु। पत्रकारिताको पनि मेरो चाहिँ 20 बढीको अनुभव छ। म राष्ट्रिय दैनिकहरूमै पनि सम्पादक, कार्यकारी सम्पादक रहेर साप्ताहिक पत्रिकाहरूदेखि हुँदै हुँदै रेडियो नेपाल, नेपाल टेलिभिजन अनलाइनहरू समेतमा मैले गरेँ। म मिडिया लको विद्यार्थी पनि हो। अहिले पनि धेरै मैले पढाएका विद्यार्थीहरू पत्रकारिताको मेन स्ट्रिममा हुनुहुन्छ। अहिले यो सञ्चार सामग्री जसरी आयो, सञ्चार सामग्री आउने बित्तिकै प्रेस काउन्सिल भन्ने संस्थाले यसलाई तत्कालै 24 घन्टामा हटाउनु भन्ने जुन आदेश दियो, यो चाहिँ सर्वथा विधिशास्त्रको विपरीत छ। एउटा त्यसमा पनि सञ्चार विधिशास्त्रको विपरीत छ र ढालुहरूका सम्बन्धमा आएका समाचार चाहिँ पहिल्यै हटाइहाल्नुपर्ने अनि हटाइसकेपछि अनुसन्धान गर्नुपर्ने भन्ने हुँदैन। त्यो सञ्चार माध्यममा आएको उहाँहरूले भाग एक भन्नुभएको थियो, भाग दुई आयो, थर्ड पनि फेरि आज तेस्रो आएको छ भने अब यसको अरू पनि धेरै श्रृङ्खलाहरू हुनसक्छ। हामीले यसरी सञ्चार माध्यममा आउन सक्ने सम्भावित सामग्रीहरू को पूर्व प्रतिबन्ध लगाउने अहिलेसम्म व्यवस्था गरेका छैनौँ, 47 पूर्व थियो। यसैले यो पूर्ण रूपेण गलत कार्य भएको छ र प्रेस काउन्सिलले सरकारको वा संस्थापनको वा जनविरोधी गतिविधि गर्नेहरूको सम्बन्धमा संरक्षण गर्ने नीति लिएको छ भन्ने कुरो देखियो नै यो पटक राम्रैसँग। अब यो विषय जसरी न्यायालय समेत जोडिएर आएको छ,
जोडिन नहुने भन्ने विषय होइन, यो पूर्व पनि न्यायालयले देशघाती काम गरेकै छ। यसो भएको हुनाले मैले एकदम छोटकरीमा पहिलो प्रश्नको अन्तिम जवाफ आउने गरिकन बताएँ जस्तो लाग्छ। जस्तो कि तपाईँले हेर्दै गर्दाखेरि पत्रकारिताको पनि अनुभव बटुलेको र त्यसै गरी चाहिँ न्यायालयमा पनि निकै समयदेखि चाहिँ एउटा प्रखर अधिवक्ताको रूपमा कार्यरत हुनुहुन्छ। जुन किसिमले सिधा कुरा .com प्रसारण गरे लगतै प्रेस काउन्सिलले त आफ्नो किसिमले आपत्ति जनायो 24 घन्टामा सामग्री हटाऊ भन्यो। त्यति मात्र नभएर तपाईँहरूको सङ्गठन, तपाईँहरूको सङ्घ संस्था, न्यायाधीशहरूका सङ्गठन, त्यसै गरी चाहिँ अधिवक्ता बार एसोसिएसन तमामले चाहिँ यसलाई चाहिँ विरोध गर्दै एक्सनमा उत्रिएर प्रेस विज्ञप्ति निकालेका छन्। प्रेस काउन्सिलले आफ्नो कर्तव्यलाई नबुझिराख्दा न्यायालयले पनि आफ्नो कर्तव्य नबुझेको या त फेरि चाहिँ बुझेर पनि बुझपचाएको जस्तो लाग्छ। अब हेर्नुहोस् यो चाहिँ कस्तो हुन्छ भने, पहिलो कुरा चाहिँ यसको दुईवटा पाटो छ। एउटा न्यायालयले कसरी हेऱ्यो, होमा हो गर्दै चाहिँ विज्ञप्ति जारी गर्ने जति पनि अरू अधिवक्ताहरूका संस्था, बार एसोसिएसन, पत्रकारहरूको संस्था नै भनौँ, गभर्निङ बडी, प्रेस काउन्सिलले गरेका गतिविधिहरू जुन छन्, यो सम्बन्धमा एउटा पाटो छ। मुख्य चाहिँ के हो भने, हामीले अहिले सञ्चार माध्यमहरूलाई, अघि यहाँले प्रश्नमा जोड्दै हुनुहुन्थ्यो एउटा मूलधारको भनेर, अर्को अब अल्टरनेटिभ भनौँ वा वैकल्पिक भनौँ, अहिले मूलधारै सञ्चार माध्यमहरूको कामै मुख्य समाचार लुकाउने, समाचार के हो थाहा हुँदैन। अहिले मूलधारको भनिएको सञ्चार माध्यम हेऱ्यो भने समाचार के हो थाहा हुँदैन, तिनीहरू काम लुकाउने मात्रै हुन्छ, कतै न कतैबाट इन्फ्लुएन्स भयो, इन्फ्लुएन्स मात्रै मटेरियलहरू त्यसको होइन आउँछन्। जस्तो कि त्यही कुरालाई मैले लिएर जोड्दैछु, यहाँ न्यायालयप्रतिको सोच चाहिँ कसरी राख्नु भएको छ, न्यायालयले जुन किसिमले यो न्यायालय पनि कतैबाट प्रायोजित छ या त फेरि चाहिँ न्यायालय पनि कतैबाट फिडिङ भइरहेको जस्तो देखिन्छ। मैले अघि बताएँ गतिविधिले, अहिले मैले बताएँ नि, यस्तो अध्यादेशलाई ऐन भनेर ठिक छ भन्ने न्यायाधीशहरू सभामुखले लगेर चाहिँ ऐन राष्ट्रपति समक्ष अनि प्रमाणीकरण गरिनुपर्ने प्रक्रिया हुँदाहुँदै संविधान देखिदेखि आँखाले हेरी हेरी देशघाती त्यस्तोलाई चाहिँ तपाईँको स्वीकार गर्ने अदालतबाट यस्तो भएन होला म भन्न सक्दिनँ। बालुवाटारको जमिन खाने मध्येकै एकजना र खाइसकेर फिर्ता गर्ने मान्छे सर्वोच्चमा न्यायाधीश हुन्छन् भने यस्तो भएन होला म भन्न सक्दिनँ। त्यसो भए हामीले रिफरेन्स राखेर कुरा गर्दाखेरि सिधा कुरा .com प्रसारण गरेको पात्रकै रिफरेन्स लिएर म कुरा गर्छु, उहाँले भनेअनुसार हाम्रो स्ट्रिङकर्ता भनौँ सहज रूपमा भन्नुपर्दाखेरि, नाम चाहिँ मैले अहिले लिइनँ केही कारणवश, उहाँले भनेअनुसार त्यसो भए चोलेन्द्र शमशेर तत्कालीन बहालवाला न्यायाधीश, त्यसै गरी चाहिँ आनन्दमोहन भट्टराई र गिरीशलाल यी तिन न्यायाधीश श्रीमानहरूलाई अब कानुनको कटघरामा ल्याउनु पर्छ पर्दैन के हुन्छ? होइन, अनुसन्धानको दायरामा त जो पनि आउनुपर्छ सबै आउनुपर्छ। अब एउटा कुरा भनौँ, त्यो स्टिङ अपरेसन गर्नका लागि भनेर दिने पैसा निर्वाचन आयोग, सरी यो चाहिँ अनुसन्धान आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन दिने गर्थ्यो नि, म चाहिँ त्यो कुराको जहिले पनि विरुद्धमा छु है। फेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफै घुस खाने क्रमलाई बढावा दिएको थियो, ऊ आफै घुस खान प्रेरित गर्थ्यो र घुस लेऊ भनेर पैसा लिएर जान्थ्यो, केही रकम दिएर यो अपरेसन चाहिँ सक्सेस बनाउनु पर्यो है भनेर चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कसैलाई पैसा लगेर दिएको अनि यसले घुस खायो भनेर आफैले तत्काल समातेर त्यसलाई प्रमाण बनाउने कुरा जुन छ नि, यस्तो संसारको कुनै देशमा हुँदैन, नेपालमा मात्रै हो यो। म आउँछु फेरि, हेर्नुहोस् है, घुस दिने र घुस खाने दुवै अपराधी हुनु होइन, हो नि, कानुनले त्यही भन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आफै घुस खुवाउने, घुस खान मागेको बागपतको रकम अख्तियारले पुर्याइदिने, यही भएको हो नि, भयो हो। यो कुराको विरुद्धमा भएको त्यति बेलाको जुन फैसला थियो नि, त्यो फैसलाको चाहिँ म पक्षमा छु। फेरि फैसला गलत छैन, फैसला गलत छैन, फैसला 100% सही छ, इन्टेन्सनहरू गलत छन्। मान्छेलाई फसाउनका लागि आफै पैसा लगेर अख्तियारको काम घुस खुवाउँदै हिँड्ने हो, त्यो गलत थियो। आम नागरिकले बुझ्न खोजेका दर्शकहरूलाई पनि सम्भवतः यो प्रश्नले चाहिँ एकदमै मलाई लाग्छ कौतूहलता छ होला। यो स्टिङ अपरेसन गरिनुपर्छ पर्दैन, मलाई थाहा छ कि यहाँ चाहिँ भ्रष्टाचार भइरहेछ, त्यसलाई चाहिँ मैले गएर नियोजित ढङ्गले केही सामग्री प्रयोग गरेर कन्स्पिरेसी एन्ड स्टिङ अपरेसन, यो दुईवटा बिचमा धेरै ठुलो फरक छ।
अघि भन्नुभएको जति अख्तियारले गरेको थियो त्यो कन्सपिरेसी थियो, हेर्नु त्यो षड्यन्त्र थियो. र यो चाहिँ अहिले भन्नुभएको कुरा, कहिले कुनै मान्छेले तँलाई मारिदिन्छु भन्न भनेर फकाइ फकाइ मारिदिन्छु भन्न लाएर रेकर्ड गरे भने त एसिङ हुन्छ. तर अख्तियारले के भन्थ्यो, पैसा खान्छु भन्न, पैसा दे भन्न, तँलाई पैसा दिन्छु नि भनेर आफै लगेर पैसा खुवाउँथ्यो, आफै लगेर पैसा दिन्थ्यो अख्तियारले, हो अख्तियारकै पैसा हुन्थ्यो हो. सम्भवत हुनसक्छ, सम्भवत होइन, 100% प्रमाणै छ, हामीले हेरेका मुद्दामा छन् होइन. अख्तियारले आफै पैसा दिन्थ्यो. अब हो यो चाहिँ स्टिङ हुँदैन. त्यो चाहिँ कस्तो भने, तँलाई मारिदिन्छु भन्न, यति पैसा दिन्छु भनेर भन्ने, अनि त्यही रेकर्ड गर्दा स्टिङ हुन्छ. यो घटनामा कतिको चाहिँ सत्य तथ्य देख्नुहुन्छ तपाईँले? होइन, मैले त यो यति धेरै चाहिँ तपाईँको क्रिएटेड हुनसक्छ जस्तो मलाई लाग्दैन. यति धेरै प्रायोजित चाहिँ होइन, क्रिएटेड चाहिँ होइन भन्ने कुरामा चाहिँ विश्वास गर्नुहुन्छ. यति यति धेरै आएको जुन छ नि, यसमा यो एउटा कुनै रेडियो चाहिँ तपाईँको स्टुडियोभित्र बसेर, रेकर्डिङ स्टुडियोभित्र बसेर हामीले शनिबारको रेडियो नेपालको नाटक सुने जस्तो खालको चाहिँ होइन यो. नाटक मञ्चन त हुँदैन. यो चाहिँ होइन, यो जे छ त्यो चाहिँ यति धेरै क्रिएटेड तपाईँको गर्न सकिन्छ भन्ने मलाई लाग्दैन. इन्भल्भमेन्ट कसको कति कति छ भन्ने चाहिँ अर्को प्रश्न हुन्छ. अब यसमा सबैलाई अनुसन्धानको दायरामा ल्याउनै पर्छ. त्यसो भए यो घटना चाहिँ नियोजित चाहिँ हुन सक्दैन भन्ने कुरामा होइन, यो घटना जसरी त्यो अडियोहरू सुनिएको छ, एउटा अडियो साउन्ड इन्जिनियरिङको विद्यार्थी म आफै होइन, नेपालको पहिलो साउन्ड इन्जिनियर मध्येको प्रोफेसनल होइन, प्रदीप उपाध्यायको म शिष्य हुँ हजुर होइन. त्यसो भए त झन् पारा होइन. अब हामीले अदालतमा कतिपय तपाईँको चाहिँ साउन्ड टेस्ट गरेका कुराहरू, साउन्ड भनेको अडियो भनेको भाइब्रेसन भनेको नोइज भनेको डिफ्रेन्ट डिफ्रेन्ट कुरा हुन्छ नि होइन, त्यसलाई साँच्चै टेस्ट गरेर ल्याएर हेर्ने हो भने, अब अहिले हामीले बोलिरहेको माइक्रोफोन इट क्रिएट्स इट्स सेल्फ सम भाइब्रेसन्स होइन, त्यो पनि रेकर्ड भइरहेछ हजुर. अहिले हाम्रो आवाज मात्रै रेकर्ड भइरहेको छैन, उता बाइक चाहिँ आवाज आयो, यो आवाजहरू यिनीहरू अब कतिपय नोइज होला होइन, हाम्रो लागि हाम्रो कन्टेक्स्टमा यो सबैलाई मेटाएर हेर्ने भने त्यो रियल तपाईँको चाहिँ प्रोबेबिलिटी अफ द सब्जेक्ट अफ दि यो भन्ने एउटा टेक्निकल ल्याङ्ग्वेजबाट चाहिँ त्यसलाई छानेर निकालिन्छ. छानेर निकाल्नेसम्म पुग्यो भने त राम्रो हुन्छ. आएछ मिडियामा ठालुहरूको, त्यस कारण बन्द गरिदिइहालौँ. अहिलेका ठालुहरू हाम्रा प्रशंसा बाहेकका नसाप्नु नसाप्नु भन्छन्. त्यसो भए हामीले चाहिँ ढुङ्गा खोज्दा देउता पायौँ जस्तो भयो, किनकि तपाईँले साउन्ड इन्जिनियरिङमा पोख्त भइसकेको हुनाले यो प्रसङ्ग चाहिँ सोधिहालेँ. मास कम्युनिकेसनमा एउटा सब्जेक्ट हामीले, त्यसो भए जुन किसिमको यो अरूले चाहिँ म्यानेजमेन्टले यो कर्पोरेट ल पढे जस्तो, त्यसो भए हामी अन्नपूर्ण पोस्ट टावरमा जुन किसिमको संवाद भएको छ र जुन अडियो बाहिर आयो, सुरुवात फर्स्ट एपिसोडको कुरा गर्दैछु मैले, सिधा कुरा .com निकालेको पहिलो एपिसोडमा जुन अडियो लिक भएको छ र त्यसलाई खण्डन गर्दै कान्तिपुर लगायत अन्नपूर्णले के भनेको छ भन्दाखेरि चाहिँ पछाडि ब्याकड्रपमा चाहिँ सानसाना नानीहरू कराइरहेको रोइरहेको आवाज आएको छ, जबकि कर्पोरेट अफिस चाहिँ को समथिङ तल्लामा यो भएको संवादमा चाहिँ कसरी त्यो आवाज आयो या त फेरि चाहिँ कसरी चाहिँ त्यहाँ नानीहरू कराएका ब्याकड्रपमा को आवाज चाहिँ कर्पोरेट अफिसको भित्र चाहिँ एउटा बन्द कोठाभित्र छिर्न सक्छ भनेर उहाँहरूले डिफेन्स गरेको देखिन्छ. यसलाई हेर्नु भएको छ कि आकलन गर्नुभयो तपाईँले? यो चाहिँ धेरै हिसाबले हुनसक्छ. तपाईँको त्यो कर्पोरेट अफिस ठ्याक्कै कहाँनिरको कुन त्यो को बस्छन् अहिलेसम्म कसै त्यो रिपोर्ट आएको छ, त्यति बेला त्यहाँ को बस्थे, काम गर्ने मान्छेको चाहिँ त्यो क्यान्टिनमा होइन अफिसमा पनि एउटा बेग्लै यतापट्टि एउटा रुम हुन्छ, अर्कोतिर अर्को रुममा चिया पकाउने मान्छे पनि राखेको हुन्छ सम्भावित होइन. कहिले काहीँ उसले घरमा चाहिँ स्कुलबाट छुट्टी भएर चाहिँ त्यो कर्पोरेट अफिसमा चिया पकाउने महिलाको बच्चा हुनसक्छ, हो कि होइन? यहाँसम्म हामी अहिले पनि धेरै अफिसहरूमा स्कुल छुट्टी भइसकेपछि त्यहाँ काम गर्ने दिदीबहिनीहरू कहाँ बच्चा बच्ची स्कुलबाट डाइरेक्ट त्यहाँ जान्छन्. धेरै कुरा हुनसक्छ, सम्भावनाका यति धेरै तपाईँका पाटाहरू हुनसक्छन्. अथवा अहिले हाम्रो घरमा भएको, हाम्रो अफिसमा भएको जुन चाहिँ तपाईँको यो सिसी क्यामको छ नि, त्यो सिसी क्यामको सेट हामीले एकैचोटि चाहिँ रेकर्ड हुने एउटा डिभाइस मसँग युएसमा छ भने त्यहाँ पनि रेकर्ड हुन्छ, यहाँ पनि रेकर्ड हुन्छ, र एट द सेम टाइम तपाईँले जहाँ त्यो रेकर्ड भइरहेको छ त्यसको इन्भाइरोमेन्ट पनि एकैचोटि रेकर्ड गर्न पनि सकिन्छ. तपाईँको चाहिँ घरमा अहिले सिसी क्याम छ र तपाईँले यो मोबाइलमा चाहिँ सेट गर्नुभएको छ भने यहाँ अहिले चरा कराइरहेको आवाज पनि एट द सेम टाइम रेकर्ड हुनसक्ने, त्यहाँको पनि हुनसक्ने हुन्छ. यहाँ के भएको छ भने यो भित्र भएको त्यो मान्छे जहाँ जहाँ गयो त्यहीँ त्यहीँ छ होइन, र यही मान्छेले रेकर्ड गरिरहेको छ भन्ने कुरो त्यो अडियो सुन्दा थाहा हुन्छ. त्यसको पिच होइन जुन छ त्यो पिचबाट चाहिँ पिच एम्प्लिट्युड हो ठ्याक्कै त्यहाँ थाहा हो, यो मान्छे
चाहिँ हैन रेकर्ड गरिराछ यो आवाज भन्ने त्यो आवाज सुन्दाखेरि थाहा हुन्छ त्यहाँ अलि त्यतातर्फ नजाउँ अब यसमा त्यो ढोकाहरू तपाईँको खुल्ने लाग्ने आउने जुन छ नि के त्यो कोठा जहाँ रेकर्ड भइरहेको थियो त्यो साउन्ड प्रुफ थियो त्यो एकस्टिक रुम थियो त्यो थिएन भन्ने प्रश्न हुन्छ एकस्टिक थिएन भने जुन रुममा उनीहरू कुरा गर्दैछन् त्यो त्यही रुमको ढोका नहुन पनि सक्छ जुन रुममा कुरा गर्दै उनीहरू त्यो अर्कै ढोका पनि हुनसक्छ त्यही फ्ल्याटको त्यही फ्लोरको यहाँ त यस्तै त हो नि काम गर्ने मान्छेले सबैले हेप्छन् त्यो च्याप पकाउनेको ढोकाको कोठामा चाहिँ त्यस्तो खालको थर्ड क्लास टाइपको ढोका राखिदिएको थियो कि यो त्यतिखेर चाहिँ यो अडियो सँगसँगै यो अडियो संवाद चाहिँ सुरेन्द्र काफ्लेसँग भएको भनिएको छ अर्थात् अन्नपूर्णका पत्रकार संवाददाता त्यसो भए त्यतिखेर चाहिँ अर्को डिफेन्स मैले पढेअनुसार अन्नपूर्ण पोस्टबाट आएको डिफेन्स र कान्तिपुरबाट आएको डिफेन्सलाई हेर्दाखेरि चाहिँ सुरेन्द्र काफ्लेको आवाज होइन भन्ने कुरा चाहिँ सुरेन्द्र काफ्लेले भनिराख्नु भएको छ भन्ने कुरा आयो त्यसै गरी चाहिँ कैलाश सिरोइया र त्यसै गरी चाहिँ अध्यक्ष रमेश क्याप्टन रामेश्वर थापाको आवाज पनि छ र उहाँहरू पनि इन्भल्भ हुनुहुन्थ्यो भनिएको छ भनेर भन्दाखेरि स्ट्रिङकर्ताले उहाँहरूको आवाज चाहिँ कतै सुनिएको छैन भनेपछि जो मान्छेसँग भेट्न गएको छ उही मान्छेको आवाज नसुन्ने नि अनि आएर चाहिँ मैले ऊ मान्छेलाई चाहिँ भेटेँ भनेर चाहिँ भन्ने यो चाहिँ कतिसम्मको चाहिँ तथ्यपरक छ भन्ने कुरा पनि प्रश्न उठाइराखेका छन् कान्तिपुर अन्नपूर्णले यसलाई कसरी हो यो हेर्नुपर्छ एकदमै हेर्नुपर्छ अघि भने जस्तो नाम मात्रै कसैले लिएको छ नाम लिँदाखेरि पनि उसको कुनै पनि त्यहाँ रोल देखिएको छैन ऊ चाहिँ चुप्प लागेर बसिरहेको छ भने अहिले हामी कुराकानी गरिरहेको ठाउँमा अर्को कसैले यहाँको इन्भाइरोमेन्ट चाहिँ क्याप्चर गरिरहेको छ भने उसले हामी दुईजना बाहेक अरूको सुन्ने भएन जस्तो हाम्रो क्यामेरा पर्सन जो हुनुहुन्छ उहाँको सुन्ने भएन त्यहाँ उहाँको कुनै भूमिका देखिएन भने उहाँ चुप्प लागेर बसिरहनु भएको हुनसक्छ त्यहाँ प्रेजेन्स कसको थियो भन्ने कुरा पनि उहाँले फोनमा फेरि बाहिरतर्फ निस्केर बोलिरहनु भएको पनि सुनिन्छ होइन को को हुनुहुन्थ्यो भन्ने कुरो अब हो यो त्यो मेरो आवाज होइन म त्यहाँ थिइनँ भनेर अहिले अनअफिसियल्ले भन्न पाइन्छ सबैले डिफेन्स गर्न पाइन्छ तर अनुसन्धान हुनुपर्छ अनुसन्धानको लागि तयार चाहिँ हुनै तयार हुनैपर्छ त्यो बाहिर आएर अनुसन्धान गरिनुपर्ने जसलाई उसले मैले होइन म थिइनँ भनेर विज्ञप्ति जारी गर्ने संसदमा गएर भन्छु भन्ने होइन प्रहरी अदालत हेर्नु यसमा मुद्दाहरू विभिन्न खालको हुनसक्छ गालीबेती मुद्दा लाग्न सक्छ साइबर क्राइमको लाग्न सक्छ होइन प्रेस काउन्सिल ऐनको तपाईँको चाहिँ दफा चाहिँ 12 र 8 बमोजिम हुनसक्छ अब यो चाहिँ फेरि सञ्चारकर्मीहरूलाई मात्रै हुने हो तर त्यो मेरो आवाज होइन भनेर उहाँले अन्यत्र भन्ने होइन त्यो प्रक्रियामा आएर भन्नु पऱ्यो कि प्रक्रिया पुरा गरेर साबित गर्नु पऱ्यो साबित गर्नु पऱ्यो फेरि न्यायालयतिर पनि हौ न्यायालयको नाम त एकदमै बदनाम भइसक्यो यो घटनाले गर्दाखेरि मान्छेले अब चाहिँ न्यायालयमाथि विश्वास गर्ने हो कि नगर्ने या त फेरि चाहिँ न्यायालय चाहिँ आफैले निर्णय सुनाउँछ आफ्नो ब्रह्मले न्यायाधीशले चाहिँ न्याय गर्छन् कि कुनै यहाँले भने जस्तै ठालुले दिएको चाहिँ अभिव्यक्ति अनुसार या त फेरि चाहिँ निर्देशन अनुसार चाहिँ निर्णय गर्छ त के लाग्छ तपाईँलाई यो अब बदनामी तपाईँहरूले सहन तयार हो यस्तो छ बदनाम मात्रै छैन नाम पनि छ सँगसँगै के छ भने तपाईँको यति राम्रो मुख छ खानुहुन्छ यसबाट होइन पवित्र छ तर यो जाने मलद्वार पनि त छ नि त तपाईँकै शरीरमा छ तपाईँ घरमा पूजा कोठा पनि छ तपाईँ घरमा टोयलेट पनि छ नि त अनि यति राम्रो मुख बनाएको शरीरमा त्यो मलद्वार किन बनाएको भन्न मिल्छ त्यो अब म आउँछु सँगसँगै जसरी पूजा कोठा पनि हुन्छ टोयलेट पनि हुन्छ किचन पनि डाइनिङ पनि हुन्छ त्यसै गरी त्यहाँभित्र धेरै खालका खराब मान्छेहरू पनि छन् गएकै छन् पार्टीबाट सिधा सिधा जाने मान्छेहरू पनि छन् गलत गर्ने मान्छेहरू देखादेखि कसैले विरोधमा बोल्न नसकेको कारणले ढसमस बसेका पनि छन् गलत छ एट द सेम टाइम तपाईँको चाहिँ न्यायालयबाट धेरै कुराहरूमा न्याय पनि त प्राप्त भएको छ नि हो नि होइन र यसैले दुधको दुध पानीको पानी अनुसन्धान हुनुपर्छ हाम्रो दर्शकले अर्को बुझ्न खोजेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ जुन किसिमले के भनिएको छ भन्दाखेरि 400 प्रतिवादीको त्यहाँनिर चाहिँ मिसिल एउटा न्यायाधीशले त्यो अवधिमा 76 मङ्सिर पुसमा स्ट्रिङकर्ताले भनेअनुसार चाहिँ दर्ता भएको र 400 प्रतिवादीको मिसिललाई 2078 वैशाखमा फैसला गर्नु र सँगसँगै त्यो फैसला गर्नुभन्दा पूर्व नै कान्तिपुर र चाहिँ अन्नपूर्ण पोस्टमा त्यो फैसलाको दुरुस्त कुराहरू आइसक्नुलाई कतिको सम्भव देख्नुहुन्छ एक वर्षमा त्यो 400 मिसिलहरू 40,000 पानाको भनिराख्नु भएको छ उहाँले दाबी गर्दाखेरि भ्यान्नै भ्याइन्छ किनकि हाम्रो नेपालमा त 20 लामा मुद्दाहरू पनि अहिलेसम्म त्यो पेसीमै चढेको छैन यो कतिको सम्भव छ सहज जस्तो लाग्छ है फैसला लेखनको त्यो पद्धति प्रक्रियाहरू बुझेको मान्छेलाई चाहिँ सजिलो हुन्छ
मैले एकदम अब्जेक्टिभली भन्नुपर्छ, त्यो 400 मुद्दा नै छ, 200 50 छ भने पनि लगाउमा भएका मुद्दाहरूको चाहिँ सबै अदालतमा सर्वोच्चमा जाने जति चाहिँ उसले टाइप गर्नु पर्दैन, केही पार्ट मात्रै हो, कैफियत त्रुटि के हेर्नु पर्दैन, होइन हेर्नुपर्छ हेर्नुपर्छ, तर टाइपै गर्ने कुरामा चाहिँ हामीले लगेर दिएका सबै मुद्दाको पेन ड्राइभमा लगेर दिनुपर्छ, अनि त्यो सबैको उसले कम्प्युटरमा राखेको हुन्छ, माथिदेखि यस्तो खालको निवेदन परेको, यस्तो लिखित जवाफ परेको, त्यो सबै तयार हुन्छ, अनि अन्तिममा ठहरखण्ड जुन छ नि त्योभन्दा अगाडिको भनेको त त्यही नै, यस्तो निवेदन थियो, यस्तो लिखित जवाफ थियो, बिचमा यो यो प्रमाणहरू आयो, यो यो आदेशहरू आयो भन्ने सबै हुन्छ, अनि ठहरखण्डमा दैनिक पेशी सूचीमा चढी आएको आजको यसमा होइन फलाना फलानाले बहस गर्नुभयो, यसो यसो भन्नुभयो, अनि यो सबै हेर्दाखेरि यसो यसो देखिन्छ, अघि माथिकै जुन थियो त्यो राखिन्छ र अनि अन्तिममा ठहर राखिन्छ, यो ठहर राख्दाखेरि चाहिँ कहिलेकाहीँ के हुन्छ भने एकदमै प्रिन्सिपल कस्ता कस्ता छन् योभन्दा अगाडि त्यो सबै अध्ययन गर्ने रिसर्च टिम पनि छ फेरि त्यहाँ होइन, रिसर्च टिमले धेरै रिसर्चहरू गरेर काम गर्छ र लगाउमा भएका मुद्दाहरूको चाहिँ सबै हुबहु अरू सबै कुरा एउटै हुन्छ, त्यो ठहरखण्डमा थोरै मात्रै परिवर्तन हुन्छ, अझ लगाउमा भएको त आजै एकै लगाउमा रहेका यी मुद्दाहरू पनि यस्तो देखिएको भएको हुनाले यो मुद्दामा पनि यही फैसला भयो भन्ने लेखेको हुन्छ क्या ठ्याक्कै, अनि यसरी टेक्निकल्ली चाहिँ त्यो यो पनि त मैले बताइदिनु पऱ्यो नि होइन, किनकि जनताले हो बुझ्नु पऱ्यो, आम नागरिकले यो धेरै कुरा कानुनी कुराहरू बुझ्या हो, चाँडो हुन खोजिरहेको हो, चाँडो हुन चाहिँ यसरी सम्भव हुन्छ, एउटा सार्वजनिक विधाहरू हुँदा पनि होइन, न्यायाधीशहरूको चाहिँ कस्तो छ भने मैले बुझेसम्म हेर्नु है, सामान्यतया फैसला गर्नका लागि मिसिल चाहिँ घरमा पुगेर गइँदैन हुँदैन, अझ अमेरिकनहरूको तपाईँको चाहिँ समाचार पनि सुन्न हुँदैन, न्यायाधीशहरूले बेलुका 5 बजेभन्दा अगाडि जो न्यायाधीशले आज बिहान पत्रिका पढो समाचार सुनौ भन्ने हुन्छ त्यसलाई नैतिकताको प्रश्न उठ्छ, मिल्दैन ऊ इन्फ्लुएन्स हुन्छ भनेर कि, यहाँ त तपाईँको मिडिया हेरेर आएर युट्युब हेरेर आएर फैसला गर्न बस्छन्, यो झ्यालबाट बाहिर भिड कत्रो छ कसको त्यो भिडकै पक्षमा गर्ने हुन्छ होइन, यो पनि धेरै मैले बहसकै क्रममा भनेको छु, त्यो चितवनको मुद्दामा मैले भनेको थिएँ हेर्नुहोस्, अब हो कि हो त्यसमा मैले भनेको थिएँ बहसकै क्रममा, त्यहाँ चाहिँ होइन भिडियो यस्तो देखिन्छ यस्तो रातो देखिन्छ कुनै के न्यायाधीशले भन्नुभएको थियो हेर्नु, मैले भनेको थिएँ फर द फर्स्ट टाइम इन फ्रन्ट अफ द बेन्च अफ द कोर्ट तपाईँको अगाडि फाइल आएको छ, तपाईँले भिडियो यस्तो देखिन्छ कसरी थाहा पाउनुभयो थुन्चेको बहसमा, यसको मतलब तपाईँ युट्युब हेरेर आउनु भएको छ श्रीमान, हाम्रा श्रीमानहरू युट्युब या त अन्य भिडियो या त सामग्रीबाट चाहिँ इन्फ्लुएन्स हुँदो रहेछ भन्ने कुरा देखिन्छ, उहाँले इरिटेसन भएर झ्यालबाट यसो बाहिर हेरेर मेरो कुरा नसुनेपछि झ्यालबाट बाहिरको जुलुस होइन श्रीमान मिसिल हेर्नुहोस् भनेको छु मैले, यो कुरा हुबहु नयाँ पत्रिकाले छापेको छ फर्स्ट पेजमा त्यो बेला हेर्नु पुरै संवाद जस्ताको तस्तै, यो भनेको भने यस्तो हुन्छ हुने गरेको छ, हामीले अघि मैले भने नि बिहान पत्रिका पनि पढ्न नमिल्ने हेर्नु समाचार सुन्न नमिल्ने न्यायाधीशहरू यो किन मान्यता बन्यो इन्फ्लुएन्स नहोस् भनेर हो नि त, तर कतिपय अदालतले गरेका हेर्नु तपाईँको चाहिँ गम्भीर अपराधहरूमा राम्रो फैसलाहरू गरिरहेको छ नि त्यो एकदमै हो, तर मूल रूपमा चाहिँ यहाँ सेटिङ छ भन्ने गरेको छ, यो मुद्दामा स्ट्रिङ कट्टाले त के पनि दावी गर्नुभएको छ भनेदेखि चाहिँ त्यहाँ 6 थियौँ अन्नपूर्ण पोस्टको टावरमा कर्पोरेट अफिसको टावरमा 6 थियौँ जसमा कान्तिपुरका अध्यक्ष अन्नपूर्ण पोस्टका अध्यक्ष अन्नपूर्ण पोस्टका पत्रकार सुरेन्द्र काफ्ले र सँगसँगै 3 न्यायाधीशहरू श्रीमानहरू यी 6 हुँदाखेरि त फैसला गर्नुभन्दा पहिला कान्तिपुर मिडियाका अध्यक्ष र अन्नपूर्ण पोस्ट मिडियाका अध्यक्षले भने बमोजिम या त फेरि उहाँहरूकै सेटिङमै यो 8 वैशाखमा जुन भएको फैसला थियो 2078 साल त्यो फैसला चाहिँ त्यसरी चाहिँ पहिला सुरु चाहिँ अन्नपूर्ण पोस्टको क्याबिनमा त्यसपछि बल्ल गएर चाहिँ सर्वोच्च अदालतको इजलासमा भएको भन्ने कुरा बुझ्नु पऱ्यो नि त, यो अहिले हेर्दाखेरि त्यो फैसला अघि मैले बताएको थिएँ जसरी आएको छ स्टिङ अपरेसन गर्नलाई अख्तियार आफैले पैसा दिएर गर्ने कुरा त्यो पैसा खुवाउने पनि अपराधी हो यस्तो गर्न मिल्दैन भन्ने फैसला जुन हो नि यो फैसलाको म पक्षमा छु, फैसलाको पक्षमा हुनु होला तर त्यसमा चाहिँ इन्भल्भ भएका पात्रहरू जो भनिएका छन् उनीहरूले पनि त आफ्नो चाहिँ रेस्पोन्सिबिलिटी चाहिँ निभाउनु पर्ला नि त होइन त, आफ्नो दायित्व त उहाँहरूको पनि होला, एउटा बहालवाला न्यायाधीश प्रधान न्यायाधीश श्रीमान गएर एउटा मिडियाका अध्यक्षसँग चाहिँ इन्फ्लुएन्स हुनु भनेको त यो देशको न्यायालय या त फेरि चाहिँ यो देशको चाहिँ कानुन बनाउने निकाय या कानुनको संरक्षक पालक नै एकदमै सही हो, सबैभन्दा बढी नैतिकताको अपेक्षा न्यायाधीशहरूबाट गरिन्छ न्यायालयबाट गरिन्छ न्याय क्षेत्रको नेतृत्वदायी व्यक्तित्वहरूबाटै
यो खालको तपाईको चाहिँ गतिविधि हैन यो यदि अनुसन्धानबाट पुष्टि भयो भने अन्यत्र कहीं पनि नैतिकताको अपेक्षा गर्ने स्थानै रहँदैन उहाँहरुले न्यायालयलाई अन्याय गर्नुभएको छ अन्याय गर्नुभएको छ मैले पहिले भने कि त्यो यति एक बेला जसरी वकिल सँगसँगै लागेर न्यायाधीशहरुले बार एसोसिएसन सँगै लागेर आन्दोलन गरे नि त्यो आन्दोलन थिएन त्यो उपद्रो थियो आन्दोलन चाहिँ घोषणा गरेर गरिन्छ यति यति कामहरु गरेनौ भने हामी विद्रोहमा उत्रिन्छौ भनेर गरिन्छ न्यायाधीशले घोषणा नगरीकन जुन तपाईको बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि हेरेनन् नि त्यो उपद्रो हो त्यो उपद्रो उनीहरुले गर्दाखेरि डाँडामाथिको घाम जुन बनिसकेका बुवा आमाले अन्तिम टीका चाहिँ म छोराछोरीलाई लाइदिन्छु भन्दा भन्दै दशैंको मुखमा तिहारमा भाइ टीका त्यो छैठको बेलामा उहाँहरुले बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि हेर्नु भएन यो वैश्विक अपराध थियो यो मुद्दामा देखिएको एउटा बडा गम्भीर प्रश्न मैले चाहिँ पाटो मैले देखे सम्भवतः हाम्रो दर्शकहरुले यो नोटिस गर्नु भएको छैन तर मैले यो संवाद मार्फत चाहिँ मैले उहाँहरुलाई पनि नोटिस गर्न चाहे स्ट्रिङकर्ताले के दाबी गरेका छन् भने चाहिँ यो मुद्दाको मुख्य कारक या त फेरि यो प्रसंगको मुख्य कारक भनेर चाहिँ उहाँले एकजनाको नाम तोक्नु भएको छ जसको नाम हो राजकुमार अग्रवाल राजकुमार अग्रवाल ती पात्र हुन् जसले चाहिँ कान्तिपुरका अध्यक्ष कैलाश सिरोयासँगको राम्रो सम्बन्ध र क्याप्टन थापासँगको राम्रो सम्बन्ध राखेको पात्र मानिन्छन् स्ट्रिङकर्ताको दाबी त्यस्तो छ भनेपछि हामीले अलिकति हेर्दाखेरि यो सबै प्रसंग व्यवसायी बिजनेसम्यान र सम्भवतः उहाँ चाहिँ पहिला संसदभित्र पनि प्रवेश पाइसक्नु भएको मान्छे राजकुमार अग्रवाल मा गएर केन्द्रित हुन्छ र उहाँकै कारणले गर्दाखेरि उहाँका सर्कलका कारणले गर्दाखेरि यो मुद्दा यसरी चाहिँ हाई प्रोफाइल बन्यो र त्यो 400 प्रतिवादीहरूले यो नियोजित ढङ्गले चाहिँ जित हासिल गरे भनेर स्ट्रिङ अपरेसनकर्ताले भनेका छन् यसलाई कसरी हेर्नु भएको छ यो व्यवसायीहरूले पनि न्यायाधीश चलाउने व्यवसायीहरूले कर्पोरेट हाउसहरू चलाइदिने हजुर र सदनमा पनि त्यस्ता मान्छेहरूले प्रवेश पाउने एउटा व्यक्तिलाई बचाउनको लागि हाम्रो नजिरै गलत इस्टाब्लिस गरिदिन खोजेको यस्तो हो खासमा संसदमा अघि यहाँले भन्नुभयो कि यस्ता मान्छेहरू जसले न्यायालय चलाइरहेको छ संसद चलाइरहेको छ संसदमा पनि ती मान्छेहरू थिए होइन संसदमा विदेशी एजेन्टहरू खुलेआम रहेका थिए हामीले त्यति बेलै यो एकदमै मिल्दैन भनेका थियौँ ज्योति वालाहरू खेतानवालाहरू लगायत अग्रवालजी पनि एउटा ठुलै प्रतिष्ठित अयम नाम भन्दिनँ त उहाँले दर्शकहरूले आफै सर्च गर्नु होला यो प्रतिष्ठित कम्पनी ग्रुपको उहाँ मालिक हुनुहुन्छ चेयरपर्सन अब हेर्नु सँगसँगै उहाँ चाहिँ यो अघि मैले नाम लिएका अरू पनि अरू देशको नेपाल स्थित चाहिँ अनररी एम्बेसडरको रूपमा रहनुभएको थियो सद्भावना राजदूतको रूपमा अर्को देशको नेपालका लागि सद्भावना राजदूतको रूपमा बस्ने मान्छेहरू त्यो देशको लागि नेपालबाट सूचना दिने मान्छे हो जहाज हो गुप्तचर टाइप हो त्यो सूचना दिने मान्छे भनेको उसको फर्स्ट इन्ट्रेस्ट भनेको जुन देशको सद्भावना राजदूत नेपालका लागि छ त्यो देशको लागि उसले काम गर्ने हो हित गर्ने हो त्यो देशका लागि काम गर्ने मान्छे हाम्रो देशको संसदमा सांसद भएर बसेको थियो भनेको विदेशी जासुसहरू नेपालको संसदमा सांसद बनेर बसेका थिए र यसलाई दलहरूले निर्णय गरेर लगाएका थिए हो नि अब यस्तोसम्म हुन्छ भने उनीहरूको पहुँच उनीहरूले नै विधि बनाउने होइन उनीहरूले नै न्यायाधीशहरूका लागि चाहिँ निर्णय गर्ने सुनवाईमा लिने त्यसपछि अनि पास गरेर पठाउने होइन यो सबै समग्रमा तपाईँको व्यवस्थाप्रतिको संरचनाप्रतिको एकदम यो हामी अन्तिमतिर छौँ र हामी अन्तिममा तपाईँलाई प्रश्न पनि गर्छौँ अब यो मुद्दा यो प्रसङ्ग कतातिर जान्छ र यसलाई चाहिँ केही पात्र या त फेरि चाहिँ अघि हामीले कुरा गरेको जस्तै फेरि पनि इन्फ्लुएन्स गर्ने केही कोसिस होला जस्तो लाग्छ यो हुन्छ होइन यो अहिले सुरु चरणमै देखिएको छ सुरु चरणमै के देखियो यसको गहिराई कति छ हो होइन गहिराई त यो त एकदमै व्यापक छ हेर्नु मैले अघि नै भने कि खानाका लागि सबै एक ठाउँ हुन्छन् भएका छन् उहाँहरूबाट यत्रो राष्ट्रघाती तपाईँको कदमहरू राष्ट्रघाती सन्धि सम्झौताहरूको सवालमा नबोल्ने अदालत र त्यहाँका न्यायाधीशहरूले यति गरेनन् होला भन्ने कुरो चाहिँ विश्वास गर्न सकिँदैन हेर्नु यसैले यसको परीक्षण हुनुपर्छ अहिले प्रारम्भिक रूपमा एउटा प्रमाण आएकै छ होइन उहाँले दाबी गर्नुभएको छ त्यो दाबीलाई झुठो ठहराउने गरिकन यदि यो गलत हो भने साबित गर्नुपर्छ तर अनुसन्धान चाहिँ हुनुपर्छ कतै अहिले चाहिँ गृहमा रवि लामिछाने हुनुहुन्छ र
कता न कता कतै न कतैबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा सिधा कुरा .com सँग उहाँ अलिकति नजिक भएको प्रसङ्गहरू पनि उठिरहेछ या त्यस्ता कुराहरू आइराखेको छ. यसले गर्दाखेरि चाहिँ आम नागरिकमा एउटा भान के पनि छ भन्दाखेरि चाहिँ यहाँ त फेरि चाहिँ डिफेन्स गरिरहेछन् मिडिया हाउसहरू, उहाँहरूको भान के छ भन्दाखेरि चाहिँ कतै अहिले गृहको नजदिक भएका कारणले गर्दाखेरि या गृहले नै अलिकति बढी रोल प्ले गरेर किनकि गृहमन्त्री बन्नु पूर्व चाहिँ कान्तिपुर टेलिभिजन र त्यसै गरी चाहिँ अन्नपूर्ण पोस्टका दुवैका अध्यक्षसँग चाहिँ पर्सनल रूपमा गृहमन्त्रीज्यू तत्कालीन सभापति चाहिँ उत्रिनु भएको थियो. यो कतै यो चाहिँ रिसिभी या त फेरि चाहिँ आग्रहपूर्वक ग्राहकको खेल त होइन भन्ने कुरा पनि छ. यसलाई उहाँहरूको बिचमा त बार्गेनिङ गर्ने बाँडेर खाने खेलै हो. त्यो मैले पहिले भनेको छु, म एकदम स्पष्ट बोल्ने मान्छे हो. त्यो कैलाश सूर्याको परिवारका मान्छेहरूले गराएको एक्सिडेन्टको फोटो र भिडियो बोकेर ब्ल्याकमेल गर्न रवि लामिछाने बस्नु भएको थियो. उहाँले मन्त्री हुँदैखेरि त्यो कुरा सार्वजनिक गर्नु भएन. हाम्रो शास्त्रले के भन्छ भने मन्त्री गुप्त परिभाषणे भन्छ, मन्त्रीले गोप्य कुराहरू सबै सम्परिभाषण गरिदिनुपर्छ जनताका लागि. उहाँले त्यो लुकाएर बस्नु भएको थियो अनि राजीनामा दिने बेला मात्रै उहाँले त्यो फोटो भिडियो के देखाउनु भयो हो नि, होइन? अब यस्तै त्यो अर्को एकजना थिए मन्त्री भन्ने माओवादीका चाहिँ तपाईँको यति यति दारी पाल्ने जनार्दन शर्मा, होइन? जनार्दन शर्माले उता लाँदै गरेको त्यो ट्रकको सामानहरू कुनै के राहतको सामान अर्कोतिर एभर्ट गरेपछि मसँग पहिल्यै हो यो कुरा लेखेपछि कान्तिपुरले मसँग एउटा कुन ठेक्कापट्टा चाहिँ उहाँहरूले माग्नु भएको थियो, मैले नदिएपछि अनि त्यही रिस पोखेको भन्नुभयो. त्यो कुरो मन्त्री हुँदै उहाँले भन्नुभएन, होइन? यसो भएको हुनाले यी यस्ता सबै कुराहरू जुन छन् लुकाएर बसेर राख्ने, होइन, यसमा प्रशस्त आशंका अहिले जो तपाईँको लगभग चाहिँ 3 वर्ष चान्सुन पछाडि यो आएको छ, यसमा पनि यो सबै खेल त छँदैछ. यहाँभित्र तपाईँको मिलिजुली खानेहरू जस्तो तपाईँको प्याकेटमारहरूको प्याकेट मारिसकेपछि हिसाब मिलेन भने एकले अर्कोलाई ठोकाठोक गर्छन् नि. जनताले चाहिँ त्यसरी बुझ्नुपर्छ. गृहमन्त्रीले इलामबाट उद्घोष गर्नुभएको छ, यो चुनाव सकिन दिनुहोस्, त्यसपछि को को जेलमा जान्छ, मैले राजीनामा दिने हो कि को को जेलमा जान्छ, कसलाई जेलमा हेर्दै गर्नु होला गर्नुभएको छ इलामबाट. मैले चोर्न ठग्न पाउनुपर्छ नभए अरूलाई पनि जेल हाल्छु भनेको त उहाँले पहिल्यैदेखि हो. त्यसैको यो काङ्ग्रेस पनि छनक त होइन, यो होइन, त्यो त प्रष्टै छ, होइन? काङ्ग्रेस पनि दुधले नुहाएको पार्टी होइन, अनि मैले मात्रै नुहाउनु पर्ने भनेर भन्नुभयो नि त उहाँहरूले. यत्रो वर्ष उनीहरूले लुटेर खाँदा भने मैले खाएको कुरामा समर्थन गर्नु पर्दैन भनेर भनेकै हो नि त उहाँहरूले, होइन? स्वर्णिम अग्लिजीले पनि त्यही भने हो, अहिले उहाँका समर्थकहरूले पनि त्यही भन्छन्, काङ्ग्रेसले 70 वर्ष खाएको चाहिँ नहेर्ने स्वागत नेपाल भनेर मलाई कमेन्ट गरिरहन्छ. काङ्ग्रेसले खाएको पनि हेर्ने, यो नयाँ भन्नेले खाएको पनि हेर्ने, हुन त यिनीहरू सबै पुरानै हुन्, सबैले खाएको हेर्ने, त्यही भएर तपाईँ र म जस्तो मान्छे चाहियो. यो सामग्रीमा गृह मन्त्रालयको प्रत्यक्ष अप्रत्यक्ष केही देख्नुहुन्छ? होइन, टिम त उहाँहरूकै हो, टिम त उहाँहरूकै हो, त्यसमा त केही, तर टिम जोसुकै होस्, त्यो रवि लामिछानेज्यूले नै गर्नुहोस्, तर कुरा सही आएको छ, यसको अनुसन्धान हुनुपर्छ. त्यो रवि लामिछानेज्यूले गरेर सबै कुरा मैले विरोधै गर्ने भन्ने होइन नि, उहाँहरूको भागभन्डा कुनै के मिलेर विरोध गर्नको लागि हामीले विरोध गर्ने होइन, गर्ने होइन, सत्य तथ्य जे हो त्यो देखाउने, उहाँको टिमले नै गरोस् जसले गरोस्, तर कुरा ठिक आएको छ नि त, यसमा त समर्थनै गर्ने हो. मैले अघि भनेको यो चाहिँ भिडियो बन्द गर भनेर भन्ने कुराको म विरोधमा छु त. जुनसुकै टिमले गरोस् जोसुकैले गरोस् राम्रो कुरा जनतालाई, हामीलाई के बिग्रिन्छ, होइन? यिनीहरू एकअर्कालाई कुराहरू गरून्, फाइदा जनतालाई होस्, होइन र? यसले जनतालाई फाइदा पुर्याएको छ. अन्तिम स्ट्रिङ अपरेसन हुनुपर्छ कि पर्दैन? यसको यो जुन फैसला त आइसकेको छ, पुनः पाठ सम्भवत आउन बाँकी नै छ, यसलाई चाहिँ कसरी हेर्नु भन्छ? स्ट्रिङ अपरेसन जायज छ छैन? होइन, अख्तियारले गरेको स्ट्रिङ अपरेसन होइन, यो जसले रेकर्ड गर्नुभयो त्यो चाहिँ स्ट्रिङ अपरेसन हो. स्ट्रिङ अपरेसन भनेको अपराध गर्न उक्साउने होइन, अख्तियारको काम स्ट्रिङ अपरेसनको नाममा अपराध गर्न उक्साउने हो. उसले पैसा खाइदेऊ न खाइदेऊ भनेर आफै लगेर पैसा दिन्छ नि, यस्तो चाहिँ गर्न पाइँदैन. तर यो चाहिँ स्ट्रिङ अपरेसन हो, यो चाहिँ स्ट्रिङ अपरेसन हो. अहिले हामीले जोसँग कुरा गऱ्यौँ उहाँ त्यसै पनि देशको एउटा प्रतिष्ठित र निकै प्रखर वक्ता, निकै रुचाइएका अधिवक्ता स्वागत नेपाल हुनुहुन्थ्यो र हामीसँग अहिलेको यो समसामयिक विषयमा जुन गर्मागर्मी चलिरहेको छ नेपाली सञ्चार जगत त्यसै गरी सामाजिक सञ्जाल जगतमा, खास गरेर द डार्क फाइल नामक जुन श्रृङ्खला निकालिरहेको छ सिधा कुरा .comले, त्यसबारे हामीले छलफल गरिरहेको थियौँ, उहाँसँग संवाद गऱ्यौँ र निकै राम्रो संवाद पनि गऱ्यौँ. यहाँहरूलाई कस्तो लाग्यो यो श्रृङ्खला, यो एपिसोड? कृपया प्रतिक्रिया दिनुहोला, हामी तपाईँको प्रतीक्षामा छौँ, प्रतिक्रियाको अपेक्षा गर्छौँ. हस्त, नमस्कार.